कतिको प्रेम प्रस्ताव आउँछ हजुरलाई? धेरै नै आउँछ। रिप्लाई चाहिँ म यसै भन्छु। नराम्रो नै भन्नुहुन्छ, किनकि हाम्रो समाजमा अब कस्तो अब दृष्टिकोणले हेर्नु छ, हाम्रो कास्टको मान्छेहरू नराम्रै नै तरिकाले हेर्छ होइन। किन जब समाजले नै नराम्रो सोच्यो भने दुनियाँले के सोच्छ, नराम्रो सोचिहाल्छ नि होइन। सायद उहाँहरूलाई मन नपरेको होला सायद त्यस्तो मान्छेहरूलाई चाहिँ, त्यस्तो लिङ्गहरूलाई चाहिँ। हामीलाई जब मालिकले 4000 दिनुहुन्छ नाइटको, त्यही पनि अब कमाइ पनि आफ्नै खर्च गरेको। अनि त्यो पैसाले के गर्नुभयो नि हजुरले? बाख्रा किनिदियो नि। आमालाई अब जस्तो अब आमाको मनमा जस पनि अब जस्तो अब सबैलाई हुन्छ मेरो छोरा यस्तो होस् होइन। अब तर म चाहिँ जस्तो अब जस कमाएर अब भन्छ नि राम्रो घर बनाउने, फ्यामिलीलाई राख्ने त्यस्तै सोचमा। भन्न त भन्छ, अब के गर्छ अब त्यो त छोरीले नै थाहा छ। भोलि पर्सि के गर्छ गर्दैन त्यो त छोरीले नै थाहा छ। गर्छ कि गर्दैन त्यो त छोरीले नै थाहा होला। खुसी भन्दा आमा अरूभन्दा त आमाले नै दुःखी छ, अरू कसैलाई दुःखी छैन। जस्तो खुसीको कुरा के हुन्छ भने अब कति दिनबाट अब मेटीमा साथ भयो, जस्तो अब हुन्छ नि केटीकोमा साथ हुन्छ खुसी हुन्छ, जस्तो कति दिनबाट भेट भयो होइन। त्यस्तै अब मेटीमा साथ भेट भयो भने, भेटघाट भयो भने अब त्यस्तो पार्टी भयो भने होइन राख्छ, खुसीले नै बोलाउँछ, इन्भाइट गरिन्छ। कोही अब तेस्रो लिङ्गी कस्तो हुन्छ भने अब घरबाट नखुलेको हुने कारणले चाहिँ अब केटामै बस्छ नि त कोही। त केटाकेटी जस्तो अब आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड कोही बनाएको हुन्छ मेटीहरू, त्यस्तो पनि हिँड्छ कोही। केटालाई चाहिँ कसरी पर्खिन्छ भने जस्तो केटा कोही गेटअपमा भयो भने अब कोही बोलाउँदा अब उसको हाउभाउ केटी जस्तै हुन्छ नि त। अनि केटी जस्तै बोल्दाखेरि अनि त्यसले थाहा पाइहाल्छ कि यो मेटी हो भनेर, तेस्रो लिङ्गी हो भनेर। अनि कोही चाहिँ अब केटी जति केटी सुकै भए पनि, अनुहारै केटीकै भए पनि उसको भोइसले आवाजले थाहा पाइन्छ। आदरणीय दर्शकबिन नमस्ते। अहिले हामी मोरङको सुनबसी आइपुगेका छौँ। फेरि फलोअप भिडियो लिएर आइपुगेका छौँ। हाम्रो सामु हुनुहुन्छ ताना राजवंशी र उहाँको मम्मी। हजुरहरूलाई नमस्ते। नमस्ते। के छ, सन्चै हुनुहुन्छ? सन्चै। अनि के छ, खाना खानुभयो? सकेको। खाना खाइसक्नुभयो? ए मम्मीसँग कुरो गरौँ है। मम्मीको नाम के पऱ्यो होला? गगनसरी राजवंशी। गगनसरी राजवंशी। हजुर। हजुरको श्रीमान? श्रीमान त अब के भन्नु, यति राम्रो छोरी हुन्छ हजुरको, हजुरलाई कस्तो लाग्छ? अब के भन्नु, जस्तै पहिले छोरा जस्तो लाग्थ्यो हजुरलाई होइन, अहिले त एक छोरी जस्तो लाग्छ नि, देखिन्छ नि होइन। यति निकै राम्री छोरी जस्तो लाग्छ, देखिन्छ। हजुरलाई कस्तो लागिरहेको छ अहिले? के छ, खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? अब सुखी भन्नु कि दुःखी भन्नु कि एउटा राम्रो छोरी, एउटा राम्रो चिटिक्क परेको छोरीलाई मैले जन्म दिएछु जस्तो लाग्दैन हजुरलाई? लाग्दैन? लाग्न त अब के भन्नु अब। तानाजी? हजुर। अनि सन्चै हुनुहुन्छ नि? म सन्चै छु। जस्तै हजुरको दाजुभाइ दिदीबहिनी कतिजना घरमा? मेरो बहिनी छ अनि म। ए बहिनी चाहिँ कति वर्षको हुनुहुन्छ? बहिनी अहिले सानै हुनुहुन्छ अनि 3 वर्षको छ। अनि ठुलो मम्मीको छोरी चाहिँ बिहे भइसकेको छ। हजुरको बाबा चाहिँ? हुनुहुन्न। बाबा बित्नु भएको? अब बित्नु भनौँ या भागौँ भनौँ, के भन्नु यस्तै। ए हजुरको बाबा चाहिँ छोडेर जानुभएको। छोडेर जानुभयो है? हजुर। जस्तै अहिले चाहिँ घरमा हजुरको मम्मी र हजुर है? हजुर। अनि ठुलो मम्मी र बहिनी हजुर होइन? अनि खाना कसले बनाउनुहुन्छ? अहिले फिलहाल त मम्मीहरू नै बनाउनुहुन्छ। मम्मीले बनाउनुहुन्छ? हजुर, मम्मीले। अनि कहिले काहीँ अब जस्तो भयो भने मै बनाउँछु। हजुरले चाहिँ बनाउनु आउँदैन? आउँछ। बनाउन आउँछ? हजुर। हजुरलाई सबसे मनपर्ने खानेकुरा के हो? मलाई सबसे भनेको अब यस्तै चाउचाउहरू, रम्पमहरू। चाउचाउ रम्पम त्यति मिठो लाग्छ है? हजुर, चटपटीहरू। चटपटीहरू। हजुर। अनि मासु चाहिँ के को मनपर्छ नि? खसीको। खसीको? कस्तो, ग्रेभी कि भुटन? ग्रेभी मनपर्छ मलाई। ए ग्रेभी मनपर्छ? हजुर। ए अनि हजुरको मम्मीले पकाउनु भएको है खानेकुरा के मनपर्छ हजुरलाई सबसे मनपर्ने? सबै कुरा मम्मीले पकाएको मनपर्छ। सबै कुरा? हजुर। ए अब अहिले चाहिँ हजुर एउटा छोरी मान्छेको गेटअपमा हुनुहुन्छ है? हजुर। निकै राम्री पनि हुनुहुन्छ, राम्री देखिनु भएको छ। कतिको प्रेम प्रस्ताव आउँछ हजुरलाई? धेरै नै आउँछ। कस्तो, छोरा मान्छेबाट चाहिँ धेरै नै आइरहेछ नि होइन? हजुर। ए कति उमेर समूहकोले चाहिँ हजुरलाई प्रेम प्रस्ताव राख्छन्? यस्तै 20 होइन, अनि 21 को, अनि यस्तै 23 को भनौँ न, अब 22 त्यस्तै।
अनि प्रेम प्रस्तावमा के भन्छन् नि बिहे गरौँ भन्छन् कि कस्तो भन्छन् बिहे गऱ्यो भने भन्छ माग्न आउँछ त्यस्तै त्यस्तै अनि हजुरले रिप्लाई पनि दिनुभएको छ रिप्लाई चाहिँ म यसै भन्छु के भनेर रिप्लाई दिनुभएको छ नि हजुरले ओके ओके भन्नुभएको छ हजुर अनि त्यसो भन्दा के हजुरले एक्सेप्ट गर्नुभयो उहाँहरूले यसो गर्नुहुन्छ एक्सेप्ट गर्नुभयो हजुर फेरि हामी मम्मीसँग जोडिन चाहन्छौँ है तपाईँको एउटा सन्तान है छोरी मान्छेको रूपमा अहिले राम्रो देख्नु भएको छ है पहिले त छोरा मान्छेको रूपमा देख्नु भएको थियो के छ समाजमा गाउँघरमा के कुरा गर्ने गर्छन् नि यस विषयमा घरमा त अब अलिक साह्रो भनिदिनु न के गर्छन् कुराकानी केही यस्तो राम्रो नराम्रो केही भन्छन् समाजमा भन्छन् नि समाजमा त अब भनिहाल्छ छोरी बनेपछि अहिले त भन्नाले त भनिहाल्छ अब के भन्नु अब आफूले सुन यता कान उडायो अब त्यस्तै नि अनि समाजमा चाहिँ तेस्रो लिङ्गी भनेर थाहा छ छैन तेस्रो लिङ्गी पनि हुन्छ भन्ने चाहिँ समाजको मान्छेलाई थाहा छैन र खै अब थाहा हुनुपर्ने खोइ मान्छेहरूलाई थाहा भएको छ कि छैन फेरि हामी तानाजीसँग फेरि गयौँ है तानाजी हजुर जस्तै हजुर अहिले छोरीको गेटअपमा हुनुहुन्छ होइन हजुर पहिले छोरा मान्छेको गेटअपमा चिनिनुहुन्थ्यो समाजमा हजुर के छ छोरी मान्छेको गेटअपमा देखा परेपछि समाजको मान्छेलाई हजुरलाई प्रत्यक्ष रूपमा के भन्नुभएको छ राम्रो नराम्रो नराम्रो नै भन्नुहुन्छ किनकि हाम्रो समाजमा अब कस्तो अब दृष्टिकोणले हेर्नु छ हाम्रो कास्टको मान्छेहरूले नराम्रै नै तरिकाले हेर्छ होइन किन जब समाजले नै नराम्रो सोच्यो भने दुनियाँले के सोच्छ नराम्रो सोचिहाल्छ नि होइन त्यस्तै त हो जस्तै समाजको मान्छेले यो कुरो थाहा छ छैन जस्तै समाजमा छोरा मान्छे हुन्छ छोरी मान्छे हुन्छ अनि तेस्रो लिङ्गी हुन्छ भन्ने कुरो थाहा छ छैन समाजलाई छैन जस्तो अब थाहा होला होइन उहाँहरूले चाहिँ सायद उहाँहरूलाई मन नपरेको होला सायद त्यस्तो मान्छेहरूलाई चाहिँ तेस्रो लिङ्गीहरूलाई चाहिँ मन पर्ने नपर्ने भन्दा पनि ध्रुव सत्य कुरो हो नि त होइन तेस्रो लिङ्गी पनि हो जस्तै पुरुष लिङ्ग होइन स्त्रीलिङ्ग र नपुंसक लिङ्ग हुन्छ भन्ने कुरो त यो कुरो त छ नि त सबैले थाहा छ नि होइन यो त किताबमा पढेको कुरा हो नि त हजुर अनि अहिले हजुर के डान्समा डान्स होइन एउटा सङ्गीत के भन्छ यसलाई म्युजिकल क्षेत्रमा काम गर्नु छ होइन अब जस्ट भनौँ न अब जस्तो एउटा डान्स भनेको अब डान्स नै हो भनौँ होइन अब यस्तै हजुर एउटा बेस्ट डान्सर पनि हुनुहुन्छ है हजुर विशेष गरेर कुन गीतमा नाच्नुहुन्छ नि म भोजपुरी गीतहरूमा भोजपुरी गीतमा नाच्नुहुन्छ हजुर एकपल्ट नाचे बापत कति पैसा लिनुहुन्छ हजुरले जस्तो अब हामीलाई जब मालिकले 4000 दिनुहुन्छ नाइटको अहिलेसम्म कति पैसा कमाउनु भयो नि हजुरले मैले धेरै कमा छैन कति कमाउनु भयो त्यही पनि अब कमाइ पनि आफ्नै खर्च गरेको आफै खर्च गर्नुभयो हजुर अनि हजुरले हजुरको मम्मीलाई पैसा दिनु भएन दिएको थिएँ फर्स्ट टाइम थोरै कमाएको त्यति बेला कति दिनुभयो नि 5000 जति 5000 दिनुभयो हजुर हो 5000 दिनुभयो हजुर अनि त्यो पैसाले के गर्नुभयो नि हजुरले बाख्रा किनिदिए नि ए बाख्रा किन्नुभयो हजुर अनि त्यो बाख्राको छ नि त बच्चाबच्ची अहिले अहिले छैन अहिले रहेको छ बाख्राको बच्चाबच्ची भएको छैन अहिले कहिले किन्नुभयो हजुरले भर्खरै किनेको नि कति पैसा लाग्यो बाख्रालाई 5000 लाग्यो ठ्याक्कै 5000 हजुर छोरीले है तपाईँको छोरीले कमाएर दिएको पैसा ती खर्च भयो सबै खर्च भयो ती ए अनि त्यही हजुर चाहिँ अब फेरि तानाजीलाई सोधेँ मैले है हजुर त्यही 5000 मात्रै कि मम्मीले दिने कि अब फेरि पनि दिनुहुन्छ नि हजुरले अब फेरि पनि भयो भने फेरि पनि दिने त्यस्तो छ सोचमा चाहिँ फेरि दिनुहुन्छ हजुर आफ्नो आमा है आफ्नो मम्मी जसले यो धरतीमा आफूलाई टेकाउनु भयो होइन यो धरतीमा जसले जन्म दिनुभयो उहाँलाई चाहिँ राम्रो गर्नुपर्छ है त है राम्रै गर्नुपर्छ किनकि अब उहाँले त्यत्रो गरिराख्नु भएको छ होइन हजुर त्यही त हजुरलाई चाहिँ दुःख सुखमा होइन आफूले खाइ नखाइ जन्माउनु भयो हुर्काउनु भयो होइन 9 महिनासम्म पेटमा राखेर चाहिँ जन्माउनु भयो एउटा आमाको योगदान त एकदमै महत्त्वपूर्ण छ नि त होइन हजुर एउटा कुरो सबै कुरो पाइन्छ अरे यो संसारमा तर जन्म दिने आमा चाहिँ पाइँदैन अरे नि त होइन हजुर त्यसैले आमालाई त धेरै माया गर्नुपर्छ नि होइन हजुर के छ हजुरको चाहना के छ आमालाई के गर्ने चाहना छ भविष्यमा आमालाई अब जस्तो अब आमाको मनमा जस पनि अब जस्तो अब सबैलाई हुन्छ मेरो छोरा यस्तो होस् होइन अब तर म चाहिँ जस्तो अब जस कमाएर अब भन्छ नि राम्रो घर बनाउने फ्यामिलीलाई राख्ने त्यस्तै सोचमा मोबाइलले सोधेँ मैले है तपाईँको छोरीले त राम्रो घर बनाएर हजुरलाई राख्ने विचार छ अरे नि होइन के छ हजुरलाई कस्तो लागेको छ खुसी लागेन यस विषय भन्न त भन्छ अब के गर्छ अब त्यो त छोरीले नै थाहा छ
होइन उहाँले त आफूले जुन एउटा सपना देख्नु भएको छ नि त होइन सपना त अहिले देखेछ अब भोलि वर्ष के गर्छ गर्दैन त्यो त छोरीले नै थाहा छ। त्यही त उहाँको सपना त उहाँले पुरा गर्नुहुन्छ होला नि त होइन पुरा अब भविष्यमा अब के छ अब गर्छ कि गर्दैन त्यो त छोरीले नै थाहा होला। ए अनि जुन हजुरको पहिले छोरा भनेर जुन समाजमा चिनिएको थियो होइन हजुर। समाजको मान्छेले हजुरको एउटा छोरा छ हजुर। भन्ने कुरो जुन समाजले एउटा अनुभूति गरेको थियो अहिले एकाएक चाहिँ छोरीको गेटअपमा देखिनुभयो है समाजमा चाहिँ छोरी भनेर देख्नु भएको छ उहाँ हजुर हजुरलाई के कस्तो खुसी नै हुनुहुन्छ नि हजुर त खुसी अब खुसी भन्दा आमा अरूभन्दा त आमालाई नै दुःखी छ, अरू कसैलाई दुःखी छैन। दुःखी मान्नुपर्ने कुरो के छ र छ दुःखी मान्नुपर्ने कुरो त्यस्तो केही अब यो त दुःखी नै भन्नु पर्ला अब के भन्नु। यो त भगवान्ले जे दियो होइन भगवान्ले दिएको कुरा न हो भगवान्को एउटा आशीर्वाद हो भगवान्को एउटा प्रसाद हो होइन भगवान्ले दिनुभएको प्रसादलाई त हामीले सहर्ष ढङ्गले स्वीकार गर्नुपर्छ नि होइन र कि कस्तो लाग्छ हजुरलाई अब के भन्नु तानाजी हजुर अब हजुर त बिरुवामा बस्नुहुन्छ होइन हजुर अनि यहाँ आउनुभएको मोरङ आउनुभएको कहिले हो नि वैशाख सायद यस्तै लगभग पैसा भन्नु पर्नु यस्तै हो वैशाख जेठतिर आएको थियो होला। जेठ 2 गते भन्नु न। ए कहिले फर्किनुहुन्छ अब अहिले केही छैन कामसाम उतातिर डान्स सान्स केही चलेको छैन केही छैन जान अहिले। जस्तै हजुरको अफिसको नाम के हो हजुरको फर्मको नाम ममता साथ सेलिया। ए यसले चाहिँ कस्तो प्रोग्राम गर्छन् उहाँहरूले जस्तो अब एउटा भनौँ न एउटा पार्टी चलाइराख्नु भएको छ उहाँहरूले होइन अब हाम्रो जस्तो तेस्रो लिङ्गहरूलाई सबैलाई डान्स गर्न राख्नुभएको छ होइन अब जस्ट भनौँ न डान्स गर्नै राख्नुभएको छ मालिकले। त्यहाँ चाहिँ डान्स गर्ने सबै तेस्रो लिङ्गी मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ होइन तेस्रो लिङ्ग नै राखेको छ त्यहाँ। तेस्रो लिङ्गी मात्रै हुनुहुन्छ हजुर ए अरू चाहिँ हुनुहुन्न हजुर त्यो डान्स ग्रुपमा चाहिँ देखा पर्ने महिला अथवा पुरुषको गेटअपमा देखा पर्ने सबै तेस्रो लिङ्गी हुन् हजुर। ए अनि जस्तै हजुरहरू बिच कस्तो कुराकानी हुन्छ जस्तै समाजमा चिनिने नचिनिने विषयमा चाहिँ तेस्रो लिङ्गीहरू बिच कस्तो कुराकानी हुन्छ अहिले राम्रो कुराकानी हुन्छ हाम्रो। जस्तै हजुर बाहिर देख्नु भएको छ अहिले होइन हजुर जुन सार्वजनिक हुनुभएको छ हजुर एउटा पब्लिक हुनुभएको छ है हजुर। हजुरको साथी अरू साथी तेस्रो लिङ्गी साथीहरू चाहिँ बाहिर एउटा पब्लिक हुनु चाहनुहुन्छ चाहनु न चाहनुहुन्छ चाहनुहुन्छ हजुर। अहिले के एकदमै बाहिर आइरहनु भएको छ उहाँहरू उहाँहरू बाहिर आइराख्नु भएको छ होइन अब एकाएक मिडियाहरूमा पनि भाइरल भइराख्नु भएको छ अहिले खुल्नुभएको छ धेरै मिडियाहरू। हजुरको साथी नाम के नि मलाई धेरै साथीहरूको नाम थाहा छैन होइन एउटाको जस्ट एउटा काठमाडौँको भनौँ मभन्दा पहिला खुलेको मेटीको नाम चाहिँ जेस्मिन खोइ बिसी कि के त्यस्तै थर हो। अनि जस्ट एउटाको नाम चाहिँ अब म एउटाको जस्ट अस्मिता भनौँ मेरो वीरगन्जमा बस्छ उहाँ चाहिँ डान्स डे गर्नुहुन्छ अस्मिता अनि रेणुवा अनि के भन्छ एउटाको नाम चाहिँ अब जस्ट मभन्दा ठुलो जस्ट आमा भनिन्छ त्यस्तो चाहिँ त्यो आमाको नाम चाहिँ सन्जु। ए कुन जिल्लाको हुनुहुन्छ अहिले त्यहाँ मलाई जिल्लाको चाहिँ थाहा भएन थाहा छैन धेरै। ए लगभग कति सङ्ख्यामा हुनुहुन्छ थुप्रै हुनुहुन्छ त्यहाँ चाहिँ थुप्रै भन्नाले 100 150 50 त्यस्तै भन्नुपर्छ। ए तेस्रो लिङ्गको ग्रुप छ है हजुर ए जस्तै विशेष गरी कुन कम्युनिटीको हुनुहुन्छ जस्तै तराईको पहाडको कोही पहाडतिरको पनि हुनुहुन्छ कोही तराईको पनि हुनुहुन्छ त्यसमा जातीय भेदभाव त छैन नि होइन छैन त्यस्तो भेदभाव एउटा हजुरप्रति एउटा युनिटी छ एउटा एकता छ होइन हजुर सबै मिलामिलापमै छ। ए तेस्रो लिङ्गी बिचमा एउटा खुसीको कुरा के छ तेस्रो लिङ्गी बिचको जुन भेटघाट हुन्छ एउटा तपाईँहरू सँगै बस्नु भएको छ है हजुर सँगै बस्दाखेरिको अथवा चाहिँ सँगै बसेर एउटा इन्टरेक्सन गर्दाखेरिको है एउटा खुसीको कुराहरू के छ त्यसमा जस्तो खुसीको कुरा के हुन्छ भने अब कति दिनबाट अब मेटीमा साथ भयो जस्तो अब हुन्छ नि केटीकोमा साथ हुन्छ खुसी हुन्छ जस्तो कति दिनबाट भेट भयो होइन त्यस्तै अब मेटीमा साथ भेट भयो भने भेटघाट भयो भने अब त्यस्तो पार्टी सार्टी भयो भने होइन राख्छ खुसीले नै बोलाउँछ इन्भाइट गरिन्छ। के मेटी भनेको चाहिँ केटालाई भन्छ हजुर मेटी भनेको चाहिँ के हो मेटी भनेको हामी जस्तो तेस्रो लिङ्गीलाई भनिन्छ ए तेस्रो लिङ्गीलाई मेटी भनिन्छ हजुर मेटी यो चाहिँ कुन भाषा हो नि अब यो मेटी भाषा हो अब मेटी भाषा बुझ्नुहुन्न होला तपाईँ जस्तै त्यसमा पुरुषको गेटअप देखा पर्ने अथवा महिलाको चाहिँ गेटअपमा देखा पर्ने सबै मेटी हुन् हजुर जस्तो अब कोही अब तेस्रो लिङ्गी कस्तो हुन्छ भने अब घरबाट नखुलेको हुने कारणले चाहिँ अब केटामै बस्छ नि त कोही अब कोही केटामै बस्छ अनि त्यस्तो अब त्यस्तो लाइक अब कन्फ्युज हुन्छ कि केटा हो कि अब तेस्रो लिङ्गी अब डाइरेक्ट त कसलाई भन्न सक्दैन तेस्रो लिङ्गी भनेर होइन
जस्तै धेरै जसो तेस्रो लिङ्गीको साथीहरू चाहिँ केटाहरू अथवा केटीहरू पनि हुन्छन् कि तेस्रो लिङ्गी मात्रै हुन्छन्? दुइटै हुन्छ, केटा पनि हुन्छ होइन, तर प्रायः चाहिँ मलाई लाग्छ केटीहरू पनि हल्का हल्का हुन्छ होला साथी, फ्रेन्ड जस्तै कि दिदी। तेस्रो लिङ्गी मात्रै पनि एउटा ग्रुपमा हिँड्छ कि क्या? को केटीहरू? हजुर, तेस्रो लिङ्गी जति पनि हुनुहुन्छ नि, हजुर। तेस्रो लिङ्गी मात्रै एक आपसमा हिँड्नुहुन्छ कि अरू केटाहरू केटासँग मिलेर हिँड्नुहुन्छ उहाँहरू? जस्तो अब हामी तेस्रो लिङ्गी महिला नै हामी मिलेर हिँड्छौँ जस्तो होइन, अनि त्यस कारण चाहिँ अब जस्तो केटाकेटी जस्तो अब आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड कोही बनाएको हुन्छ मेटीहरू, त्यस्तो पनि हिँड्छ कोही। ए बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि साँच्चै हुन्छन् है? हजुर, जस्तो तेस्रो लिङ्गीको अब जस्तो बोयफ्रेन्ड हुन्छ नि, त्यही बोयफ्रेन्डसँग। ए अनि अहिले जुन हजुरहरू अहिले जुन हिँडिराख्नु भएको छ नि, हजुर हिँड्दाखेरि समाजमा अथवा कुनै एउटा सार्वजनिक सवारी साधनमा बसमा होइन हजुर। अथवा माइक्रो बसमा हिँड्दाखेरि त्यसको समस्या त्यस्तो छ कि छैन? समस्या त्यस्तो खासै छैन। त्यस्तो समस्या केही छैन। हजुर। जस्तै हजुरहरू हिँड्दाखेरि यो तेस्रो लिङ्गी हो भनेर चाहिँ अरूले चिन्छन् सहजै? कोही त चिनिन्छ अनि कोही चिन्दैन, कन्फ्युज हुन्छ। कन्फ्युज हुन्छ। हजुर, कोही केटी नै जस्तो अब झसँग देखिन्छ होइन, अब कोही त पुरै केटी जस्तै अब हुन्छ नि त, कोही कन्फ्युजै हुन्छ। हजुर पनि चिन्नु सक्नुहुन्न? म चिन्छु, किनकि म मेटीले जस्तो अब मेटीबाट नै चिन्छ यो कस्तो हो भनेर। अनि जस्तै कुनै अपरिचित है तेस्रो लिङ्गी हुनुहुन्छ हजुरकोसम्म आइपुग्यो, अझ कुनै केटाको केटा पाउनु होला, कुनै केटीको केटा पाउनु होला होइन, झट्टै हेर्दाखेरि हजुरले चिन्नुहुन्छ यो तेस्रो लिङ्गी भनेर? केटालाई चाहिँ कसरी पर्खिन्छ भने जस्तो केटा कोही गेटअपमा भयो भने अब कोही बोलाउँदा अब उसको हाउभाउ केटी जस्तै हुन्छ नि त, अनि केटी जस्तै बोल्दाखेरि अनि त्यसले थाहा पाइहाल्छ कि यो मेटी हो भनेर, तेस्रो लिङ्गी हो भनेर। अनि कोही चाहिँ अब केटी जति केटी सुकै भए पनि अनुहारै केटीकै भए पनि उसको भोइसले आवाजले थाहा पाइन्छ। तर जति पनि यो तेस्रो लिङ्गी हुनुहुन्छ है, एउटा समाजमा खुलेर एउटा इज्जतदार तरिकाले उहाँहरू हामी इज्जतदार तरिकाले हामीले बाँच्न सक्छौँ भन्ने किसिमको एउटा आत्मविश्वास छ कि छैन त? छ, आत्मविश्वास छ र हिँडिराख्नु भएको छ होइन? हजुर। के छ अहिले सरकार अथवा समाजले है तेस्रो लिङ्गीको एउटा प्रतिष्ठा वृद्धिको लागि कस्तो किसिमको रोल प्ले, कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? खोइ अब त्यो कुरा मलाई थाहा भएन। अब जस्तो कि अब मेटीहरूले अब सुनेको छु अब सरकारले राहत बाँडिरहेछ होइन, राहत बाँडेर पनि हुँदैन, किनकि अब यो समाजलाई अलिक दृष्टिकोण हेर्ने पनि बदलाव गर्नुपर्छ, हामीले त्यो सम्मान मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तेस्रो लिङ्गीप्रति समाजको दृष्टिकोणमा परिवर्तन ल्याउन के गर्नुपर्छ हजुरलाई कस्तो लाग्छ? अब हामीलाई अब के गर्नुपर्छ त्यो कुरा त थाहा छैन, अब सरकारले त्यो कुरा जानुन् होइन, किनकि हाम्रो हेराइ त त्यो हामी त समाजसँग आफ्नो आमा बुवा जस्तै भनेर सोचेर हिँड्छौँ होइन, बाटोघाटोमा हिँड्दाखेरि होइन, आफ्नो दिदी बहिनी जस्तै होइन, अब उहाँहरूले के सोच्नुहुन्छ त्यो मलाई थाहा भएन। ठिक छ, अहिले हामी कुराकानी अन्त्यतिर छौँ है। अब हजुर अहिले घरमा आउनु भएको छ, हजुर के धान पनि रोप्दै हुन्छ त्यतिर गाउँमा? धान रोप्नुहुन्छ? ए धान रोप्नु राम्रै आउँछ है, जसरी डान्स गर्नु आउँछ त्यसै गरी धान रोप्नु पनि आउँछ होइन? मलाई त खासै आउँदैन, हर जोत्नु आउँदैन? त्यो केटाको काम चाहिँ आउँदैन। ए छोरी मान्छेको काम अब सबै आउँछ? हजुर, धान रोप्नु, घाँस काट्नु होइन, घाँस काट्नु पनि आउँछ, खासै चाहिँ घाँस काट्नु, घरधन्दा गर्नु सबै आउँछ? घरधन्दा चाहिँ गर्न आउँछ। के छ अन्त्यमा के भन्न चाहन्छ हजुर? त्यो चाहिँ अब जस्तो अब के भन्छु भने अब जस्तै हो, अब तेस्रो लिङ्गीको मतलब कोही हुन्छ नि त अब नखोलेको पनि खुल्नु होला भन्छु म चाहिँ, अनि जस्ट म चाहिँ अब खुल्न गइरहेको छु, मलाई सपोर्ट गर्नु होला। हजुर मम्मी के भन्नुहुन्छ हजुर? अब मम्मीले के भन्ने, ल त है ताराजी समय दिनुभयो, धेरै धेरै धन्यवाद है हजुरलाई। हजुर, हस् त, नमस्कार।